Mongol astito prapta garna ko lagi, bauncetile mongolam swabhavana ko astito phirta garna ko lagi, manav banna ko lagi, yo sangharsha ho. Dakshin Afrika ma negro harulai gora kala gora harule sangole banera sansar bhari astito bhin pashu ko rupma bechireko sandarbhama Nelson Mandela le negro astito khojna ko lagi 27 barsha jail basheko ta tapai hami dherailai thaha chha. Jhukena hune 27 वर्षमा बरु जेल जीवन बस्न तयार छु तर यहाँको कालालाई मानव अस्तित्व दिनुपर्छ दासको रूपमा बेच्न पशु जस्तो बेच्न पाइदैन भनेर गरिसकेपछि उनको पनि विजय भयो संसारका वर्णभेदी नीति अन्त्य गर्नुपर्छ एक वर्णले अर्को वर्णलाई हेप्नु हुँदैन थिच्नु हुँदैन वर्णभेदमा परेका मान्छे मुक्ति हुनको लागि संघर्ष गर्नुपर्छ भनेर संयुक्त राष्ट्र संघको महासन्धिले पास गरिसक्यो संसारका मानवाधिकारवादी नियम र नीतिहरूले पास गरिसकेको छ यहाँका सबै 52 क्षेत्रीय नेता र चाहिँ न्यायकर्ता भनाउँदाहरूले संयुक्त राष्ट्र संघमा गएर हस्ताक्षर गरिसके नेपालमा वर्णभेदी नीति अन्त्य गरिसक्यौं सबै बराबर छौं बराबर बनायौं भनेर चाहिँ यिनले फटा कुरा लेखेर चाहिँ साइन गरेका छन् तर यहाँनिर हेर्नुहोस् नेपालको संविधान 2072 असोज 3 गते लागू भएको संविधानमा हामीलाई मंगोल र मूलवासी भनेर सम्बोधन गरेकै छैन कसरी साइन गरे यिनीहरूले उहाँ गएर त्यतिकै ढाकेर ढाक्न पाइन्छ एमाले कांग्रेस माओवादीमा हाम्रो अनुहारकाहरूलाई फसायो तर मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्तालाई फसाउन सक्दैन अब संविधानको धारा 84 को उपधारा 2 मा स्पष्ट लेखेका छन् 52 क्षेत्रीय आर्य हो भनेर लेखेको छ विश्वविज्ञानका अनुसार मंगोल आर्य र निग्रो मध्ये अबको विश्व कानूनले मंगोल आर्य र निग्रोलाई मात्रै मानव दर्जा दिन्छ जनजाति दलित मधेसी मुस्लिम अल्पसंख्यक सीमान्त गेट कामी दमै सार्की मगर गुरुङ भनेर विश्व कानूनले चिन्दैन अब किन समय संसार बदलिसक्यो नयाँ युग आइसक्यो हाम्रो पुर्खाहरूले जसरी घाँस दाउरा उतक उडालो गरेर जिन्दगी बिताए जसरी सजिलो थियो त्यो जिन्दगी बिताउन र अबका हाम्रो पुस्ताको जिन्दगी त्यसरी सजिलो छैन विश्व कानूनमा कानूनले मान्छे बनाउनु पर्छ कानूनमा लेखिएको अधिकार मात्रै पाइन्छ देखेको कुरा केही पनि पाइन्न त्यसकारणले गर्दा हाम्रो अस्तित्व खोइ हाम्रो मानव अस्तित्व खोइ 52 क्षेत्रीले आफ्नो अस्तित्व यहाँ धारा 84 लेखिसके यो मानव अस्तित्व मानव अधिकार पाउने नियम उसको मात्रै छ यहाँ लेखेको छ यस उपधाराको प्रयोजनको लागि खस आर्य भन्नाले क्षेत्रीय ब्राह्मण ठकुरी सन्यासी समुदाय मात्रै सम्झिनु पर्छ भनेर लेखेको छ मतलब ब्राह्मण क्षेत्रीय ठकुरी दशनामी सन्यासी मात्रै मान्छे हो नेपालमा उनले मात्रै मानवको अधिकार मानवको न्याय पाउँछ बाँकी होइनन् है भनेको यो तर होइन भने डाइरेक्ट लेखेन कानूनमा गुमाएर लेखेको छ त्यो गुमाउरो कानून कसले बुझ्छ त फेरि हाम्रो सोझा सजा मान्छेले यस कारणले पनि यहाँ गम्भीर छ समस्या अब हेर्नुहोस् यो आर्य भनेको 52 र क्षेत्री भन्ने मानिसको अस्तित्व हो भने मंगोल भनेको चाहिँ जति पनि 52 क्षेत्री बाहेक मगर गुरुङ राई लिम्बू कामी दमाई सार्की भिमाल कोचे मेचे जति पनि छ यी सबै मानिसहरूको अस्तित्व मंगोल हो भने 52 क्षेत्रीको अस्तित्व आर्य हो अब उनको अस्तित्व चाहिँ यहाँ संविधानमा लेख्नु हाम्रो अस्तित्व चाहिँ यो संविधानमा नलेख्नुको अर्थ के हो भन्दाखेरि हामीलाई अन्याय गर्न सजिलो होस् हामीलाई अधिकार नदिनको लागि हामीलाई हेप्नको लागि हामीलाई थिच्नको लागि हाम्रो रगत पसिनाको मूल्य खोलामा मिलाउन बालुवामा मिलाउनको लागि हाम्रो अस्तित्व यहाँ लेखिएन जस्तै उदाहरणको लागि खुर्सानीको अस्तित्व पिरो हो त्यो पिरो छ भने मात्रै त्यो खुर्सानीले इज्जत पाउँछ सम्मान पाउँछ सम्मार पाउँछ जतन पाउँछ र मूल्य पाउँछ यदि त्यो खुर्सानीले आफ्नो अस्तित्व बिलायो अस्तित्व गुमायो पिरोपन गुमायो भने न त्यो खुर्सानीले इज्जत पाउँछ न सम्मान पाउँछ न सम्मार पाउँछ न मूल्य पाउँछ 1 किलो खुर्सानी 100 रुपियाँ होला तर पिरो बिनाको खुर्सानी तपाईँ 100 रुपियाँ होइन 2 रुपियाँमा पनि किन्न सक्नुहुन्न पिरो बिना खुर्सानी के काम पिरो बिनाको खुर्सानी तपाईँले खाइराख्नु हुँदैन बारीबाट टिपेर ल्याउनुहोस् खुर्सानी पिरो छैन एक गाँसमा तपाईँ ठाउँ फालिहाल्नुहोस् तर त्यो खुर्सानीको अस्तित्व पिरो छ भने आधा खुर्सानी पनि तपाईँले जतन गर्नुहुन्छ कुनातिर चाहिँ लुकाएर राख्नुहुन्छ यो भरे पनि काम लाग्न सक्छ है अस्तित्व त्यति महत्त्वपूर्ण कुरा हो अस्तित्व छ भने मात्र हामीले इज्जत पाउँछ सम्मान पाउँछ सम्मार पाउँछ न्याय पाउँछ र अधिकार पाउँछौँ के अस्तित्व मंगोल अस्तित्व मंगोल अस्तित्व संविधानमा त हटाइसकेपछि जसरी पिरो बिनाको खुर्सानी हामी मिल्काउँछौँ किराले खाओस् कि चराले खाओस् कि कुखुराले खाओस् जुसीले खाओ मतलब यसरी हामी यो मुलुकमा हेप्पिनुको कारण मानव अस्तित्व यहाँ छैन
मूल्य पिरो बिनाको खुर्सानी 100 रुपैयाँ पर्नु पर्ने हामी 2 रुपैयाँ पनि लिन नसक्नुको अर्थ मूल्य नै परेन अस्तित्व बिना अब हामी यत्रो चाहिँ जति पनि मगर गुरुङ राजनीति कामी तमै सार्की नेवार नेपालको 80% हामी छौं आज मूल्यहीन प्राणी पशु किन भयौं उनकै छिछी दूर दूरमा हामी बाँच्न बाध्य किन भयौं भन्दाखेरि मूल्य किन पाएनौ फेरि अस्तित्व नै छैन मंगल अस्तित्व बिनाको संविधानमा चाहिँ हामीलाई टेस्ट गर्नु भनेको पिरो बिनाको खुर्सानी भइसक्यौ हामी संविधान त आयो हाम्रो लागि तर मंगल नलेख्नु मंगल बिना मंगल र मूलवासी शब्द बिनाको संविधान भनेको हामी पिरो बिनाको खुर्सानी भइसक्यौं अमिलो बिनाको कागती भइसक्यौं नुन बिनाको तरकारी भइसक्यौं हामी तपाईँ तरकारी पकाउनु भयो माछा मासु मिठो ल्याएर मरमसला हाल्नु भयो तर नुन हाल्न बिर्सिनु भयो भने त्यो तपाईँको तरकारी कसैले खान सक्दैन हो हामी यत्रो मान्छे जम गर्छौँ भेला छौँ एमएलए काङ्ग्रेस माओवादी आज झोला बोक्यौँ भोट हाल्यो के हाल्यौ तर हामीलाई नुन बिनाको तरकारी आजसम्म बनाइरहेको छ यिनीहरूले तर बाहुन क्षेत्रीहरूले नुन सहितको तरकारी अमिलो सहितको कागती पिरो सहितको खुर्सानी भएका छन् यो संविधानमा खस आरे लेखिसके उनीहरू अब बाहुन क्षेत्रीको अस्तित्व खस आरे लेख्ने बेलामा के काङ्ग्रेसको बाहुन क्षेत्रीले मात्र लेखेको थियो होइन एमालेको बाहुन क्षेत्री पनि छ संविधान लेख्ने बेलामा एमालेको बाहुन क्षेत्री काङ्ग्रेसको बाहुन क्षेत्री राप्रपाको बाहुन क्षेत्री माओवादीको बाहुन क्षेत्री सबै मिलेर पार्टी आफ्नो ठाउँमा छ तर हाम्रो बाहुन क्षेत्रीको अस्तित्व आर्य त जोगाउनु पर्छ है भनेर सबैले यहाँ अस्तित्व आर्य लेख्दै गर्दा हाम्रो अनुहारकाहरू